What's up guys? Hey guys, welcome to back my new another video मा आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला म नि सन्चै आरामै छु अनि म चाहिँ न्यू लुकमा कस्तो देखिछु कमेन्ट गरिदिनु मलाई अनि भर्खर फेरि म ड्रेस धुन लाग्छ शनिबारको दिन अब ड्रेस धुन लाग्यो शनिबारको दिन नबोल पोखरी बेल खाइसक्यो मैले डोइला पोका फालेला अनि दाजु मलाई देखाउँछ दादा थाक्नुलाई हेरेर पछि कल्लो लाछाडलाई मलाई हान्थ्यो नचल साला छट भाइले कल लाएर बस्यो पहिला सुरु म नुहाइदिन्छु मतलब टाउको साउको धोइदिन्छु टाउको साउको धोइदिएपछि बल्ल म बल्ल कपडा धुन्छु किनकि गडेको कानमा गडेको त्यही भएर है त यसो स्ट्यान्ड लाएर हाम्रो घरमा फेरि धारा नभएको अभावमा त्यही भएर है त एउटा दिनुपर्छ क्या यताउति स्ट्यान्ड लाएर म नुहाइदिन्छु अनि त्यसपछि कपडा धुन्छु कपडा धोएपछि अरू भिडियो देखाउँछु व्हाट्सअप गाइज म चाहिँ नआएर होइन नआउन त खोजेको थियो बट हिजो नआएको थियो नि त म पानी पऱ्यो कि यार त्यही त फ्यामिली फेरि पर्ला त्यही त अब ड्रेस धुन पर्यो कस्तो यार शीतल थियो राम्रो अब ड्रेस ओ यस्तो चिसो हावा यस्तो मस्त हाम्रो घरबाट फेरि यस्तो जङ्गल जस्तो हल्का फुल्का छ त्यही हो अनि फेरि चिसो हावा आनन्द ठन्डा आइदिएको आज शनिबारको दिन यो मैले भिडियो अपलोड गर्नुभन्दा अगाडि चाहिँ आज शनिबार भोलि अपलोड गर्दा आइतबार हुन्छ अनि त्यही भएर केही मिसो मिल्दैन त्यही आज भिडियो मेरो यही घरको यताउति हुन्छ शनिबारको दिन छुट्टीको दिन के गर्छु मैले होमवर्क त कहिले गर्दैन त्यही हो अब चाहिँ एकैछिन म नास्ता सास्ता खान्छु अनि फेरि भेट्छु फाइनली गाइज मैले खाना खाएँ ब्रस गरेँ अब कपडा धोइदिएँ अन्तिम बिताइ कपडा धुन पर्छ त्यही भएर सरफ पनि हाल्नु पर्यो यति पानी मात्रै अन्तिम बिताइ डिटर्जेन्ट हरा पत्ता कसैले लाइक सेयर सब्सक्राइब गर्नु भएन भर्खर छिटोभन्दा छिटो गरिदिनु है किनकि सब्सक्राइबै बढ्दैन छोडिदिन्छु झन् त्यही भिडियो पनि नहेर्नु सक्नुहुन्छ त्यो फ्याम भर्खर फेरि बाबाको फोन आएर रहेछ म हेरेको थिएँ भर्खर बाबाको फोन आएको थियो अनि कपाल मैले काटेको यो हेयरस्टाइल हल्का नराम्रो भयो अरे मतलब भन्नु चाहिँ अलि अर्कै भन्नुपर्छ मैले नराम्रो मात्रै भन्दिनँ त्यही हो अनि फेरि अब चाहिँ सिधै कपडा सपडा धोएर भेट्छु म किनकि अब मोबाइल समात्न नि हात अलि मिल्दैन यताको हात पुरा गर्न पऱ्यो धुनु पऱ्यो त्यही भएर एकैचोटि केही स्ट्यान्ड पनि छैन अड्डाउन हो त्यही भएर बुझ्नु आफै एडजस्ट गरिदिनु क्वालिटी पनि राम्रो छैन एक त त्यही हो अब अहिले कपडा सपडा धुन्छु यताउति गर्छु भिजाएर सिराएर सिधै राति भेट्छु अब अफ गर्न पनि मिल्दैन है त त्यही हो
भाइ त्यही हो फ्यामिली। म चाहिँ कपडा सबै कपडा धोइदिएँ, मतलब सबैजना है 3टा थियो। ऊ त्यहाँ छ, ऊ त्यहाँ ए कस्तो र त्यही कपडा धोइदिएँ। अनि फेरि के त अनि फेरि त्यति हो। अनि मैले अघि नै एउटा भ्लग त भन्न मिल्दैन, त्यही भिडियो गराएको थिएँ, भिडियो सुट गरेको थिएँ, फोटो यस्तो कपाल काट्दाखेरि बोल्न त मिलेन नि त, त्यही भएर। अन्त कुखुरामा हरिब घाम तापेको त्यहाँ सुतेर पक्लक्कै पऱ्यो। उतापट्टि पक्लक्कै सुतेको क्या मस्तरी। त्यसले चलान गयो के गर्छ केही गरेन साला, तात कामेको मेरो यस्तो। त्यही फ्यामिली कुखुराहरू पनि हरिब घाम ताप्दै छन्। त्यही अनि त्यहाँ एउटा फोटोसोटो खिचेको थियो, त्यो फोटोमा इन्जोय गर्नु, म देखाइदिन्छु होला पुरा ब्याकग्राउन्ड म्युजिकसँग। अनि त्यो इन्जोय गर्नु। अनि आजको भ्लग यति नै हुनसक्छ। अनि फेरि इन्जोय गर्नु न पहिला, अनि त्यसपछि थाहा हुन्छ कति गर्छु भ्लग, के गर्छु कसो गर्छु। त्यो फोटोमा इन्जोय गर्नु, त्यही काटेको कपाल पनि इन्जोय गर्नु। त्यही हो, बोल्न त बोलेको छैन।